वैधानिक ढंगले निर्वाचनको निर्वाचन कार्यालयको पेपरको अपडेट वैधानिक हिसाबले दार्जिलिङ जिल्लामा हामीले जुन एउटा विचार मान्यतालाई बोकी आएका थियौँ गएको पुस पाँचबाट सतहत्तर पुस पाँचबाट तत्कालीन सरकार र त्यसको त्यो बेला प्रतिनिधित्व गर्ने दलको नेता केपी ओलीको पटक पटकको संविधानमाथिको लगातार व्यवस्थामाथिको प्रहार कम्युनिस्ट आन्दोलनप्रतिको प्रहार यो जनताले दुई केही नजिक दिएको जनमतमाथिको प्रहार तमाम खालका प्रहारमाथि हामीले सहमत हुन सकिएन भन्ने कुरा हामीले फेरि पनि जोडायौँ। आजसम्म हामी जोडाउन सक्यो फेरि त्यसमा सहमत हुन सकिएन। यो पार्टी नयाँ पार्टी बनाउने कुरा नयाँ पार्टीमा सङ्घर्ष गर्ने कुरा नयाँ पार्टी बनाएर लिएर जाने कुरा हाम्रो रहरको विषय होइन। यहाँलाई हामी अवगत गराउन चाहन्छौँ। अब हाम्रा नाममा हाम्रा नाम उप हाम्रा गतिविधिमा अङ्कुश लगाउन खोजिने हामीलाई डिमोरलाइज गर्न खोजिने हामीलाई हतोत्साहित गराउन खोजिने तमाम धारणाहरू हुन्छन् त्यो सबै कुरा थाहा छ। हिजो हामीले प्रयोग गर्दै आइरहेको पोडियम स्टेज त्यो जनमत त्यो जनसङ्ख्या त्यो कार्यकर्ताको पम्पी त्यो हुन्न त्यो पनि थाहा छ। हामीले अब नितान्त आज 2078 भाद्र 22 गतेका दिन हामीले हाम्रो पार्टीको नाममा एउटा जग स्थापना गरेका छौँ एउटा इट्टा हाल्ने काम गरेका छौँ। त्यो इट्टालाई हामी थप इट्टाहरू खोज्दै बनाउँदै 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 एउटा कालखण्डमा पुग्दाखेरि हामी मजबुत घर शक्तिशाली घर जुन घरबाट विचारको बारेमा बढी बहस हुन्छ जुन घरबाट श्रमजीवी सर्वहारा वर्गको बारेमा बहस हुन्छ जुन घरमा दलित किसान मजदुरको बारेमा बहस हुन्छ जुन घरमा अन्याय उत्पीडनको विरुद्धमा बोलिने आवाजहरूको बारेमा बहस हुन्छ जुन घरमा समाजमा भएका विकृति विसङ्गतिहरूको बारेमा निर्मूल पार्नको निम्ति बहस हुन्छ जुन घरमा कम्युनिस्ट आन्दोलनलाई बचाउने बारेमा बहस हुन्छ जुन घरमा जुन किसिमको म्याग जिल्लामा जनमत छ एवं मृत्यु देश हुँदो जनमत छ त्यो जनमतलाई एकत्रित गर्ने हिजो ओली प्रवृत्तिबाट आजित भएका कम्युनिस्ट कार्यकर्ताहरू ओली प्रवृत्तिबाट आजित भएका एउटा स्वाभिमानी पङ्क्तिहरूलाई एक ठाउँमा ल्याएर एकत्रित गरेर म्याग्दी जिल्लामा कम्युनिस्ट आन्दोलनप्रति विश्वास हिजो थियो आज छ र विश्वास जगाइराख्ने परिस्थिति निर्माण गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीको रूपमा हामीले स्थापना गरेर लिएर आएका छौँ। फेरि मान्छे हाँस्ने छन् हामीलाई हेर्दाखेरि मान्छेले किसिटिउरी गर्ने छन् थोरैछन् भन्ने छन् सबै कुराहरू थाहा छ। हामी एउटा हिम्मत के छ भने हिजो 62-63 आन्दोलनमा यो सूर्य चिन्ह र हँसे अथवा साधना चाहिँ धेरै हुन्थेन त्यो पङ्क्तिमा हामी अग्रपङ्क्तिमा धन्दा समातेर हिँडेको मान्छे 62-63 आन्दोलन 64 सालमा एमाले म्याग्दीमा मात्र होइन देशभरि पत्तासाको स्थिति थियो। यही म्याग्दीमा पनि हामी अत्यन्तै कमजोर अवस्थाबाट गुज्रेर आएको त्यो बेला पनि त्यही समानताको झन्डा वर्गको झन्डा न्यायको झन्डा क्रान्तिको झन्डा आन्दोलनको झन्डा श्रमजीवी सरकारको मुक्तिको झन्डा बोकेर आएको पङ्क्तिको त्यो अभिभावकको नाताले आज म्याग्दी जिल्लाबाट हामी हिजो तत्कालीन पार्टीमा प्रतिनिधित्व गर्ने म्याग्दी काठमाडौँ सम्पर्कमा जो सिङ्गो पङ्क्ति हामीसँग छ हिजो पार्टी स्थापना कालदेखिको लामो दुःख गरेको श्रृङ्खलाबद्ध हिसाबले पार्टीमा दुःख गरेको बम्बहादुर गुन रामप्रसाद सुवेदी अमर बानिया जयन्द्र केसी डम्बर पूर्जा हुमबहादुर परिवार लगाएको ठुलो पङ्क्ति हामीसँग छ हाम्रो विचारसँग हाम्रो आन्दोलनसँग उहाँहरूको ब्याकअप र त्यो फोर्स हामीसँग सँगसँगै छ। त्यो भएर हामी हिजो तत्कालीन पार्टीको जिल्ला कमिटीमा भएको हामी 6 जना यो पार्टीमा उभिने हाम्रो निर्णय छ त्यो हिम्मत गरिरहेका छौँ र तत्कालीन अन्तर सङ्घर्षको पनि व्यवधान बनाएको युवासँग सिङ्गो जिल्ला कमिटी हामीसँग छ। त्यो भएको हामी अहिले तत्कालमा हेर्दाखेरि कमजोर देखियो हामी यो 6 महिना अब हाम्रो सङ्गठन सुदृढ गर्ने सङ्गठन निर्माण सङ्गठन विस्तारको अभियान हुनेछ। यो विस्तारको अभियानमा हामी तपाईँहरूलाई अर्को 6 महिनापछि पत्रकार सम्मेलन गर्दा हामीसँग युवा यति सङ्गठित सदस्य महिला यति सङ्गठित सदस्य दलित समुदायबाट यति जनजातिबाट यति र समग्रमा म्याग्दी जिल्लामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको पार्टीमा यति सङ्गठित सदस्य छौँ भनेर हामी त्यो लिस्ट देखाउने गरी तपाईँहरूलाई देखाउन सक्ने गरी र आगामी कुनै पनि सामाजिक हिसाबले राजनीतिक हिसाबले
एउटा शक्ति हो है भन्ने कुराको प्रत्यावलि दिलाउन गरी हामी छ महिनामा एउटा नयाँ दल, नयाँ विचार, नयाँ स्पिरिट, नयाँ भावना, नयाँ ऊर्जा र नयाँ गन्तव्य, नयाँ दृष्टिकोण सहित हामी तपाईँहरूको बिचमा आउँछौँ। अहिलेलाई हामी यति मात्र यहाँको बिचमा के भनौँ, म्याग्दी जिल्लामा जस्तै देशभर जस्तै म्याग्दी जिल्लामा पनि क्रान्तिकारीहरूको भूमि हो। यहाँ क्रान्तिकै नाममा हजारौँ शहीदहरूले रगत लगाएका छन्। कोही मान्छेहरू, कोही अगुवाहरू कोही अगुवाहरूले पिठो फर्काउँदैन, कोही हिजो आन्दोलनमा सँगसँगै भएको मान्छेहरू डराउँदैन। क्रान्तिकारीता त्यो विद्रोह, त्यो आन्दोलन, त्यो कम्युनिस्ट मुभमेन्ट त्याग हुँदैन। मदन भण्डारी मर्दाखेरि पनि बिउजेर उठेको कम्युनिस्ट पार्टी हो, पुष्पलाल मर्दाखेरि पनि बिउजेर उठेर आफूलाई शक्तिशाली साबित गरेको कम्युनिस्ट पार्टी भन्नु। जहिलेसम्म उत्पीडन रहन्छ, जहिलेसम्म विभेद रहन्छ, जहिलेसम्म अन्याय रहन्छ, जहिलेसम्म गरिब र धनी बिचको वर्ग रहन्छ, खाडल रहन्छ, जहिलेसम्म तल्लो र माथिल्लो क्लासको रूपमा यो समाजमा विद्यमान रहन्छ, त्यो दिनसम्म कम्युनिस्ट पार्टीको अपरिहार्यता औचित्य पुष्टि भइ नै रहन्छ। त्यो विचारलाई, त्यो वर्गलाई, त्यो समुदायलाई बोकेर हाम्रो कम्युनिस्ट पार्टी हामी जान्छौँ। यही कुराहरू हाम्रो बिचमा राख्यौँ। आज दल दर्ताको परिक्रम दल दर्ता जस्तो पनि भयो। हामी नयाँ दलमा आफ्नो समाकल गऱ्यौँ भने दल दर्ता जस्तो भनेर नयाँ दल दर्ता भएको उपलक्ष्यमा तमाम म्याग्दी जिल्लाका 1,18,20,000 जनसङ्ख्या, 60-70,000 युवा, 32-30,000 दलित मर समुदाय, सबै जो जति समुदायहरू छन् तिनका बिचमा हामी ढिलो चाँडो आफ्नो विचारहरू दृष्टिकोण आज शुभारम्भ भएको छ। त्यो सँगसँगै हामी हाम्रो विचारहरू जिल्लामा पुऱ्याउँछौँ, ओह्रालामा पुऱ्याउँछौँ, कोइदोमा पुऱ्याउँछौँ। त्यही कुराले हामीले प्रदेशमा प्रतिबद्ध राख्दा नयाँ दलमा हामी आबद्ध भएको लगायत म्याग्दी जिल्लामा अस्तित्व स्थापना भएको दिवस रूपमा पनि सबै क्रान्तिकारीहरूमा प्रगतिशील प्रति परिवर्तनशील आदरणीय म्याग्दी जिल्ला सिद्धार्थ शुभकामना बाँड्न चाहन्छु, खुसी बाँड्न चाहन्छु। म्याग्दी जिल्लामा आजबाट नयाँ दलको रूपमा हामी स्थान गर्ने भएकोमा छौँ। त्यही कुराले निरन्तर पार्टीको जिल्ला लेभलमा भए जिल्ला 22-24 बजे कार्य गरेको अन्तरालमा हामीले धेरै भोगेको देख्छौँ भने भूगोलमा खत्नभन्दा चाहने जुन पार्टीको भौगेर आयो जसले जित्यो कसैले खुस लगाइ सँग हामीले धेरै खेल्दै आएका हौँ, धेरै देख्दै आएका हौँ। तथापि उदाहरणसँगै भन्दा हो 2056 साल र 2064 सालमा हामी पार्टी चुनाव हारेका थियौँ, त्यति भान भएन। तर हामी सँगै निभाउन सक्छौँ, जनताको काम गर्न सक्छौँ, अत्याचार र निरपेक्षता पक्षमा हामी सरेछौँ है मात्र लाग्थ्यो। र 1970 सालमा हामी त्यतिखेरको काङ्ग्रेस र माओवादीसँगको जगजगीमा दबावमा निरन्तर खटेर जुझेर नवाज शर्मालाई संविधान सभाको सदस्य विजय गरायौँ। टोटली पार्टी कमिटीले नियन्त्रण गर्नुपर्ने, पार्टी कमिटीको सहयोगमा विजय भएको लगत्तै उहाँ एउटा पारिवारिक घेरामा पारिवारिक गोलबन्दा त्यतिखेर आन्दोलनमा हाम्रो नाते तत्काल सहयोग हरिकृष्णजीले बालमिन्दी त्यो घेरामा बाहिर हुनुहुन्थ्यो। र अहिले पनि त्यसपछि पनि 2074 सालमा स्थानीय निकाय निर्वाचन हो, त्यसले अब म अन्यत्र कुरा गरेन, ढोले गाउँलेमा एकदमै गुम्बाजु पाएन, हामी कति खट्यौँ, कति के गऱ्यौँ, कति युक्ति लगायौँ, आइडिया लगायौँ, निर्वाचन गराइयो। निर्वाचन गराएपछि त्यहाँ नवराजकै शैलीमा उहाँ पनि त्यहाँकै परिवारवादी हुनुभयो। त्यसपछि कामरेड भूपेन्द्र र कामरेड नरेगुनलाई जितायो, उहाँहरू पनि जितुन्जेल पार्टी प्रतिनिधि विजय भइसकेपछि परिवार प्रतिनिधिमा उहाँहरू पटक पटक देखिनु हुनुभयो। र हामी निरन्तर लाग्दा आएको नि के हो, के चाहिँ हो भने पार्टीको रूपमा हुनुपर्छ, प्रतिनिधि पार्टीको वा सङ्गठनको अधीनमा हुनुपर्छ, र सङ्गठनले नीति तथा कार्यक्रम सञ्चालन गर्नुपर्छ। जिताएका जनप्रतिनिधिहरू म्याग्दी भए पनि जित्नुभन्दा पहिला पार्टीको जो विजय भइसकेपछि
विशुद्ध व्यक्ति को वा पारिवारिक भाषा में रूपांतर होने प्रशस्त अनुभूति थी। मैं अगि दिन भने धौलेदी गाउँपालिकामा म त्यहाँको पार्टी संयोजक तर यो चार वर्ष कार्यक्रम गाउँपालिकाको कुनै पनि कार्यक्रम संरचना अनुमोदन छल त पुरै नगरौँ जानकारी छैन भन्ने अवस्था थियो। त्यो म सकेँ धौले गाउँपालिका मात्रै उहाँको स्वभावजन्य हो कि जस्तो फिल भएको थियो। अन्त त केन्द्रमा के यो कर्णावली केपी ओली भन्ने कार्यकाल देखियो र विजय गरेका भूपेन्द्र बहादुर थापा नडी पनि उहाँ पनि पटक पटक यस्ता क्रियाहरू दोहोरिँदै गयो, यो सत्य हो। त्यसैले पहिला ओली मार्ग हामीले व्यक्तिवादी रूपमा व्यक्ति रूपमा चिन्ने यता व्यक्ति रूपमा परिचय गर्ने गर्थ्यौँ, वास्तवमा त्यो होइन। खट्टु प्रसाद ओली भनेको खट्टु प्रसाद ओली व्यक्ति हो, ओली प्रवृत्ति हो। अनि हाम्रो योजना, हाम्रो नित्य नीति, हाम्रो कार्यक्रम निरन्तर ओली बिन्दमा हुन्छ, ओलीको बिन्दमा हुन्छ कि निर्वाचित जनप्रतिनिधि चाहे जोको जोसुकै होस् ऊ पार्टीको अधीनमा हुनुपर्छ र बहुदलीय व्यवस्थामा राजनीति दलीय संरचनामा निर्वाचित बनेको व्यक्तिगत स्वेच्छा चल्ने होइन। हामीले यो भन्नु पहिला निरन्तर छिर्फा गरेर आएका र अहिले बेलाबाट पार्टी अहिले सुशासनको पक्षधार वकालत गर्ने अहिलेसम्म रहिरहेका नेकपा एमालेको जनसमुदायहरू र नेकपा एमालेको चलायमान कार्यकर्ताहरू सबैलाई हामीले भनौँ भएर 30 गतेको कार्यक्रममा उपस्थित हुँदा अनुरोध पनि यही पत्रकार भेलाबाट गर्दै धेरै कुराहरू अब पूर्वबाट तपाईँले भन्छ नै भएको हुनाले म मेरो आफ्नो छोटो भने होइन।